कारण के हो भने म यो मन्त्री हुनुभन्दा अगाडि स्कुटर चढ्थेँ 2 पाङ्ग्रे। यो कालगतिले कहाँबाट के बनाएर यहाँ मन्त्री बनाइदियो, अहिले गाडी नै चढिरहेको छु 2.5 महिना। तर म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो, पटक पटक म लडेँ। त्यसकारण यो देशका इन्जिनियरहरूले ढलको बिर्को मिलाउने दिन कहिले आउला? इन्जिनियरहरूले ढलका बिर्का मात्रै मिलाउने रहन्छन् कि हाम्रो गाउँको सुब्बा दाइले जतिको पनि इन्जिनियरिङ गर्दा रहन्छन्, कुना कुना निकाल्दा रहेछन्, यो कुना मिलाउनु साथीहरू भने मैले। त्यसकारण इन्जिनियरको यो दक्षता यो अवस्थामा सुधार गरौँ। ढलका बिर्का मिलाएर जुन दिन इन्जिनियरहरू आउनेछन् हाम्रो अगाडि, हामी जस्ता इन्जिनियर नभएका मान्छेहरूलाई त्यति बेला चुनौती हुनेछ। ढलको बिर्को मिलेन भने हामी जस्ता ह्युम्यानिटिज पढेकाले गफ गरिरहने दिन आउनेछ। त्यसकारण यो चाहिँ मिलाउँ भन्छु म। तपाईहरूलाई निर्वाचन लुज गर्ने मौका छैन। यो धेरै ठुलो ऐतिहासिक अवसर हो र यो अवसरलाई परिणाममा पुर्याउनको लागि हामीसँग धेरै थोरै दिन छ र धेरै थोरै दिन भएको बेलामा इन्जिनियर साथीहरूको अरूको भन्दा राम्रोसँग क्रिएटिभली दिमाग चल्छ भन्ने विश्वास छ मेरो। त्यही कारणले जहिले पनि म सम्मान गर्छु। त्यति गर्नुभयो भने चुनाव पनि जितिन्छ। समाजवाद त समानतामा आधारित प्रणाली हो नि, तर जहाँ ग्रेडेड सोसाइटी सोशल स्ट्रक्चर छ, वर्ण वर्गमाथि आधारित समाज छ, त्यो ग्रेडेड सोसाइटीले इक्वालिटीलाई, समानतालाई उसले इन्कार गर्दछ, अस्वीकार गरेको हुन्छ। असमानतालाई वडा राखिराखेको हुन्छ। त्यहाँ सामाजिक न्याय हुन्न। सामाजिक न्याय नभए पनि, समृद्धि भए पनि त्यसले समाजवादको निर्माण गर्न सक्दैन। त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई भत्काउनु परेको छ। समानता, सामाजिक न्याय, लोकतन्त्र र समृद्धिमाथि स्ट्रक्चरलाई उभ्याएर अगाडि लाने र अझै पनि सङ्घीयताको कार्यान्वयन गर्ने का लागि अझ संविधान घोषणा भएको पनि धेरै वर्ष भइसक्यो। यसो पल्टाउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, तर सङ्घीयताको कार्यान्वयन गर्ने अहिलेसम्म हामीले सङ्घीय निजामती ऐन पनि बनाउन सकेका छैन। अरूको त कुरै छोड्यौँ। अहिले पनि पार्लियामेन्टमा अति आवश्यक ऐन, अहिले पार्लियामेन्ट अवरोध गरिएको छ, तर अति आवश्यक ऐनहरू नागरिकता सम्बन्धित ऐन। मैले अस्ति केही दिन अगाडि नागरिकताको विषयमा बोलेको थिएँ। नेपालमा आमा पनि नागरिक, जन्मसिद्ध नागरिकता पाएका छन्। पिता पनि चाहिँ के छ भने जन्मसिद्ध नागरिकता पाएका छन्। तिनका जन्मेका सन्तानलाई नागरिकता अहिलेसम्म दिएको छैन। लाखौं लाख नागरिकहरू छन्। तिनले संविधान सभामा त्योभन्दा उनका मातापितालेदेखि लिएर धेरै नागरिकहरू जो नेपाली हुन्, ती नेपाली नागरिकहरूले मतदान दिँदै आएका थिए। हिजो संविधान सभासम्म दिए, संसदसम्म दिए। अहिले आएर नागरिकता प्रमाणपत्र नहुने नेपाली नागरिकलाई या राज्यले नदिएको जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम त राज्यको हो। आफ्नो व्यावसायिक छविलाई उजागर गर्नको लागि, व्यावसायिक हितको लागि र पेसाप्रतिको एक प्रकारको इमान्दारिताका साथ इन्जिनियरहरू अगाडि बढे भने मुलुकको विकास र समृद्धिमा केही इँटा थपिन्छ भन्ने विश्वासका साथ यो प्रतिस्पर्धामा भाग लिनुभएका अध्यक्षसहित सबै पदाधिकारी मित्रहरू, सदस्यहरू, यहाँहरूलाई सबैभन्दा पहिले आगामी निर्वाचनमा सफलता मिलोस्, हार्दिक शुभकामना र अग्रिम बधाई दिन चाहन्छु। समय यस्तो छ कि समय बदलिँदो छ, फेरिँदो छ। मुद्दा फेरिए सँगसँगै सम्बन्धहरू पनि फेरिन्छन्।
फेरिएका सम्बन्धहरूले नयाँ परिस्थितिको उजागर गर्छ। त्यसकारण हामी बदलिँदो फेरिएको सम्बन्धमा एउटा महत्त्वपूर्ण गठबन्धनका साथ मुलुकका सबैभन्दा अब्बल मानिने व्यावसायिक साथीहरूको व्यावसायिक सङ्गठनको यो एउटा पेसागत सङ्गठनको निर्वाचनमा हामी होमिरहेका छौँ र तपाईँहरूले नै समाजका बारेमा धेरै कुरा सोच्नुहुन्छ होला, बुझ्नुहुन्छ होला र भन्नुहुन्छ होला भन्ने मेरो विश्वास पनि छ। त्यसकारणले यो निर्वाचनमा तपाईँहरूलाई सफलता मिल्नेछ भन्ने मेरो विश्वास पनि छ। त्यसैले सबै सम्बन्धहरू फेरिन्छन् भने विचार पनि फेरिन्छ समय परिस्थिति अनुसार। त्यही कारणले सम्बन्ध र विचार फेरिए सँगसँगै नयाँ मुद्दामा नयाँ खालको कोलिसन र सम्बन्धहरू विस्तार भएर पनि आउँछन्। अहिले हामी नेपाल सरकारमा गठबन्धनमा छौँ। गठबन्धनको महत्त्वपूर्ण पार्टनर नेपाली काङ्ग्रेस पेसागत सङ्गठनमा त्यसको पेसागत शुभेच्छुक सङ्गठन र हामी बिचमा पनि प्रतिस्पर्धा छ भन्ने कुरा भुल्नु हुँदैन। त्यही कारणले प्रतिस्पर्धाले नै श्रेष्ठता हासिल गर्छ। यहाँ वाकओभरको कुरा होइन। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नका लागि केही व्यवसायिक प्रोफेसनल केही मुद्दाहरू र छविहरूको उजागर गर्न पर्ने जरुरी हुन्छ। त्यही कारणले आगामी दिनमा मुलुकको निर्माणकर्ता प्राविधिक जनशक्ति तपाईँहरू एक प्रकारले भन्ने हो भने विद्यालयको फर्स्ट बेन्चरहरू तपाईँहरूले भिन्न ढङ्गले सोच्नुहोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यहाँ आशिष सर हाँस्दै हुनुहुन्छ। मैले फेरि धेरै भनिरहेको विषय के छ भने अहिले म संजोगले सहरी विकास मन्त्री भएँ। मलाई जहिले पनि लाग्ने विषय के थियो भने हाम्रो देशका इन्जिनियरहरूले जसरी काममा फिनिसिङ गर्नुहुन्छ नि त्यसै गरी डाक्टरले गर्यो भने के हुँदो होला एउटा सर्जनले भन्ने चाहिँ लागिहाल्छ। कारण के होला थाहा छ? कारण के हो भने म यो मन्त्री हुनुभन्दा अगाडि स्कुटर चढ्थेँ 2 पाङ्ग्रे। यो कालगतिले कहाँबाट के बनाएर यहाँ मन्त्री बनाइदियो। अहिले गाडी नै चढिरहेको छु 2.5 महिना। तर म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो, पटक पटक म लडेँ। त्यसकारण यो देशका इन्जिनियरहरूले ढलको बिर्को मिलाउने दिन कहिले आउला मेरो व्यावसायिक चुनौती हो। मेरो मन्त्रालयमा ढलको बिर्को मिलाउने त अलिक कम छन्। मेरोमा आर्किटेक्ट अर्बान प्लानिङका गफ गर्दै थिए साथीहरू। अनि मन्त्री निवास नयाँ बन्दै गएको हेर्न जाँदा मन्त्री निवासका कोठामा चोट्टामा कोठा बिमै बिम देखेँ। अनि मैले भने कि इन्जिनियरहरूले ढलका बिर्का मात्रै मिलाउने रहन्छन् कि हाम्रो गाउँको सुब्बा दाइले जतिको पनि इन्जिनियरिङ गर्दा रहन्छन् कुना निकाल्दा रहेछन्, यो कुना मिलाउनु साथीहरू भने मैले। त्यसकारण इन्जिनियरको यो दक्षता यो अवस्थामा सुधार गरौँ। अब म बाँकी खरिदका गफ गर्दिनँ, जान्दा पनि जान्दिनँ, गर्दा पनि गर्दिनँ। हो यो कुरा मिलाउनुपर्छ। ढलका बिर्का मिलाएर जुन दिन इन्जिनियरहरू आउनेछन् हाम्रो अगाडि हामी जस्ता इन्जिनियर नभएका मान्छेहरूलाई त्यति बेला चुनौती हुनेछ। ढलको बिर्को मिलेन भने हामी जस्ता ह्युम्यानिटिज पढेकाले गफ गरिरहने दिन आउनेछ। त्यसकारण यो चाहिँ मिलाउँ भन्छु म। यति मात्रै होइन, सिँचाइ र विद्युतमा पनि छेउ छ। तपाईँहरूले बनाएको स्ट्यान्डर्डमा हाम्रा घरमा आपूर्ति गरिएका बिजुलीका अवस्था हेरौँ न। सिँचाइको त खोलैले लाने हो, लैहाल्छ हरेक वर्ष। त्यसो भएर यति जिम्मेवार हुनुपर्ने हो तपाईँहरू। तपाईँहरू जिम्मेवार भइदिनु भएन भने मानौ एउटा बिरामीको अपरेसन गर्दै गरेको डाक्टरको टिममा हुने टिम सर्जनले मात्रै होइन सामान्य टेक्निकल सपोर्ट गर्नेले पनि प्रपरली काम गरेन भने हाम्रो हालत के होला? हाम्रो अध्यक्षको उम्मेदवारले भर्खरै मात्र मलाई भन्नुभयो कि 3 दिन अगाडि गल ब्लाडरको अपरेसन गरेर म आएको, उठ्न सक्दिनँ भन्नुभयो। मेरो शीघ्र स्वास्थ्य लाभको कामना अध्यक्षज्यू। त्यही बेला हाम्रो इन्जिनियरले ढलको बिर्को नमिलाए चाहिँ त्यो डाक्टरले त्यही अलिकति कटन छोड्या भए के हुन्थ्यो?
पेशागत चुनौती छ है इन्जिनियर साथीहरूलाई, पेशागत चुनौती छ। त्यसकारण म केही समय हामी नेपाल कम्युनिस्ट पार्टी भइरहेका बखत पिन भन्ने सङ्गठन थियो एमालेको माओवादीको हाम्रो मिलेको, त्यति बेला त्यसको सहइन्चार्ज हुने मौका पाएर तपाईँहरू सबैसँग सङ्गत हुने मौका पाएँ। र त्यो बेला त्यति भएर मात्रै होइन, पार्लिमेन्टको अर्थ समितिमा बसेर काम गर्दै गर्दा पनि एउटा इन्जिनियरले बिही गरेपछि सरकारी सेवामा पस्यो भने त्यो प्रशासक भयो, कि विश्वविद्यालयमा छिर्यो भने ऊ मास्टर मात्रै भयो। हाम्रो इन्जिनियरहरूले पढिसके पछाडि पेशागत निखारता दक्षताको लागि अर्को प्र्याक्टिस गर्ने ठाउँ भएन। त्यही कारणले एउटा राम्रो इन्जिनियरिङ स्टाफ कलेज बनाउनुपर्छ भनेर तपाईँहरूले पनि भन्नुभएको रहेछ, तर त्योभन्दा राजनीतिक लेभलमा नबुझी मैले भनिरहेको थिएँ। र उहाँहरूलाई मैले के पनि अनुरोध गरेको थिएँ भने हामी सांसद पार्लिमेन्टमा कानुन बन्नका लागि दुईटा बाटो छ। एउटा सरकारले क्याबिनेटबाट निर्णय गरेर लाने सरकारी बिल, अर्को सांसदहरूले प्राइभेट बिल लान्छन्। इन्जिनियरिङ स्टाफ कलेजको सन्दर्भमा अनुमति दिनुहुन्छ भने तपाईँको ड्राफ्ट ल्याउनुहोस्, छलफल गरौँ र प्राइभेट ढङ्गले हामी सांसदको समूहले प्राइभेट बिल लान्छौँ पनि भनेका थियौँ। तर यहाँ अनरसिपको कुरा आउँदो रहेछ, साथीहरूले त्यसमा खासै रुचि देखाउनु भएन। त्यसो भएर यो कुरा मैले कहिले थाहा पाएँ भने जब मेलम्चीबाट सिसिएमसी हिँड्यो भन्ने थाहा भयो, त्यस पछाडि कसरी पनि काम गर्ने भन्दै गर्दा जनशक्तिको कुरा, कन्ट्र्याक्टरको योग्यताको कुरा, यी जम्मै कुरा आइसकेपछि इन्जिनियर भएर हुँदो रहेछ। इन्जिनियरिङमा पनि खास दक्षता चाहिँदो रहेछ, अनुभव चाहिँदो रहेछ भन्ने कुराको बोध भयो। त्यही भएर यो चाहिँ गर्नुपर्छ भन्ने लागेको। त्यसैले यो पटक निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको हाम्रो टिम डाक्टर हरिराम प्राजुली सहितको इन्टायर टिमलाई मेरो आग्रह छ कि तपाईहरु निर्वाचित हुनुस् र हाम्रै पालामा तपाईहरुको इन्जिनियरिङ स्टाफ कलेज बन्ने कुराको ग्यारेन्टीका लागि तपाईहरुले दबाब दिनुस्। त्यसको लागि आज त हामी क्याबिनेटमा पनि छौं। त्यसले नै ढलको बिरको मिलाउने कुराको सुनिश्चितता गर्छ। बिरको मिलाउन त्यसले सुविधा दिन्छ। त्यसकारण यो बारेमा साथीहरुले भूमिका निर्वाह गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो तपाईहरुको चुनावमा बाहिरका मान्छे भएको भए यस्तो कुरा गर्दैन थिए, तर इन्जिनियर भएको ठाउँमा भएर भनेको। त्यसो भएर यो कुरा एउटा स्टाफ कलेज नारामा मात्रै होइन, कार्यक्रमिक हिसाबले पनि लानको लागि सरोकारवाला संगठनको दबाब चाहिन्छ। त्यसकारण त्यो दबाबका लागि तपाईहरुले भूमिका खेल्नुहुनेछ र हामीले हाम्रै कार्यकालमा भन्दै आएको कुरा तपाईहरुको गर्न पाऊँ, मलाई यही मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र यो एकदमै राम्रो टिम छ। हाम्रो नेपालको समग्र मानचित्र देखिने तस्बिर देखिने चाहिँ हाम्रो समावेशी छ। यहाँ विचारधारात्मक हिसाबले उस्तै राजनीतिक दल र समकालीन राजनीतिमा कुनै न कुनै कालखण्डमा सँगसँगै भएका नेता कमरेडहरूले नेतृत्व गरिरहेको शुभेच्छुक संगठनको सदस्यहरू हुनुहुन्छ तपाईहरु। त्यसो भएर यो निर्वाचनमा सायद निर्वाचन लुज गर्ने मौका चाहिँ छैन। तपाईहरुलाई निर्वाचन लुज गर्ने मौका छैन। यो धेरै ठूलो ऐतिहासिक अवसर हो र यो अवसरलाई परिणाममा पुर्याउनको लागि हामीसँग धेरै थोरै दिन छ र धेरै थोरै दिन भएको बेलामा इन्जिनियर साथीहरुको अरूको भन्दा राम्रोसँग क्रिएटिभली दिमाग चल्छ भन्ने विश्वास छ मेरो। त्यही कारणले जहिले पनि म सम्मान गर्छु। त्यति गर्नुभयो भने चुनाव पनि जितिन्छ। र हामी रेणु दिदी हुनुहुन्छ, म छु, पम्फा दिदी हुनुहुन्छ, हामी संजोगले तीनजना दिदी बाहिर भेटे मैले। हामी सरकारको विकास निर्माणको काम गर्ने महत्त्वपूर्ण मन्त्रालयमा छौं तीनजना। तपाईहरुको ढलको बिरको मिलाउने जत्तिकै चुनौती हामी तीनजनाको लागि छ। महिला बालबालिका कानुन मन्त्रालय भन्दा माथि उठेर अहिले विकास मन्त्रालयको नेतृत्व गर्ने मौका पाएका छौं। हाम्रो सफलता र असफलता हामी भन्दा 50 वर्षका पछिका नानीहरूले पनि का लागि पनि हामीले परीक्षा दिइरहेका छौं।
इसिला दिदी अगाडि हुनुहुन्छ, एकचोटि भौतिक पूर्वाधार यातायात मन्त्री हुनुभएको थियो। उहाँका पालाका केही अनुकरणीय निर्णय रहेछन्। अहिले मन्त्री भएपछि हेर्ने मौका पाएँ, थाहा पाएँ मैले। त्यसकारण महिलाहरूले मौका दिएपछि गर्छन् भन्ने कुराको प्रमाणित गर्ने चुनौती हामीसँग छ र हाम्रो सफलता सँगसँगै हाम्रा छोरीहरूलाई, नानीहरूको परीक्षा पनि हामीले दिइरहेका छौँ। त्यसका ढलको ढकन मात्रै होइन, काममा कुशलता र दक्षतासहित काम गर्ने चुनौती हामीसँग पनि छ। त्यही कारणले केही योजना, केही कार्यक्रमका साथ हामी पनि छौँ र त्यसलाई मन्त्रालयमा हुने साथीहरूले, तपाईँहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुपर्छ, सही सल्लाह दिनुपर्छ। सही सल्लाह दिनु भएन भने प्राविधिकहरूले सबै डुब्छन्। घर मात्रै भत्किन्न, मुलुकै भत्किन्छ। त्यही कारणले तपाईँहरूको सही सल्लाह, सुझाव, सहयोगको आश पनि गरेका छौँ र हाम्रो मन्त्रालयको तर्फबाट अथवा बाहिरबाट प्राविधिक साथीहरूको साथ सङ्गतमा हुँदै गर्दा यी जम्मै चिजहरूका प्रति तपाईँहरू सँगसँगै नै छौँ। हामीले के गर्नुपर्छ भन्नुहोस्। अब छुट्टै बस्नुहुन्छ, के गर्नुपर्छ, निर्वाचनमा हामीले तपाईँहरूकोलाई बुस्ट गर्ने, साथ दिने, समर्थन गर्ने, हौसला प्रदान गर्ने मात्रै होइन, निर्वाचन प्रयोजनका लागि सबै प्रकारको सहयोग तपाईँहरूलाई दिने कुराको म घोषणा गर्छु। सङ्कल्प पनि छ। त्यसकारण यो ऐतिहासिक मौका हो, यसलाई नगुमाउँ। यो मौकाले केही प्रवृत्तिलाई साइजेबल बनाउनुपर्छ, केही प्रवृत्तिलाई साइजेबल बनाउनु पर्नेछ। यसपछि त हामी लगालगी निर्वाचनमा जानेछौँ। स्थानीय तहको चुनाव, प्रदेश सङ्घ लगायतका चुनावहरू हामी मेगा तपाईँको इभेन्टहरू जस्तो मानिने चुनावहरू, यस्ता महासङ्ग्रामहरूमा हामी जाँदैछौँ। यसको पहिलो पाइला चाहिँ हामीले यहाँबाट चाल्दैछौँ। त्यसकारण उच्च मनोबलका साथ यो निर्वाचनमा विजय हासिल गरिसकेपछि आगामी दिनमा यो गठबन्धनले स्थानीय तह, प्रदेश र सङ्घीय तहमा यो गठबन्धनले यथोचित मात्रै होइन, सफिसियन्ट मात्रै होइन, उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मानक तपाईँहरूले बनाउनु पर्नेछ। यो मानक बनाउनको लागि म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मेरो साथ, सपोर्ट र मैले जुनसुकै बेला पनि हुनेछ भन्ने कुराको आग्रह गर्न चाहन्छु। मेरो मात्रै होइन, हामी सबैले गर्नेछौँ। हाम्रो तर्फबाट हुने साथ सहयोग सबै हुनेछ। निर्वाचनको यो महामेलामा होमिनुभएका सबै उम्मेदवार, पदाधिकारी, अध्यक्षसहितका सबै मित्रहरूलाई, सिनियर दाइहरूलाई, सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ पनि यही टुङ्गाउँछु। धन्यवाद। तपाईहरू एउटा संयुक्त गठबन्धन बनाएर इन्जिनियरिङ एसोसिएसनको चुनावमा जाँदै हुनुहुन्छ। मलाई स्मरण छ 2 वर्ष अगाडि पनि हामी गठबन्धनबाट निर्वाचनमा गएका थियौँ। जति बेला मैले मेरो पार्टीबाट इन्जिनियरिङ मोर्चाको फ्रेक्सन इन्चार्ज थिएँ र त्यो निर्वाचनमा कुनै न कुनै ढङ्गले आफू सहयोगी भएको र लामो समयपछि वामपन्थी इन्जिनियरहरूले पूर्ण बहुमत ल्याएको एउटा इतिहास रचेको थियो। आज हामी भिन्न ठाउँमा छौँ। हामी नेपालमा ठुलो युग परिवर्तन गऱ्यौँ र एउटा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। तर त्यो व्यवस्था सुरक्षित भएन। त्यो पनि बाह्य त्यसका विरोधीहरू, पराजित भएका दुश्मनहरू होइन, हाम्रो त्यो आन्दोलन अभियानभित्रैबाटै बडो खतरा भयो। गत वर्ष ठिक यही समय हामीले प्राप्त गरेको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, त्यसको संविधान र राष्ट्रिय स्वाधीनताको निम्ति हामी यति बेला सडकमा थियौँ। ती अधिकार सबै खोसिएका थिए। हामीले प्रतिगमन र प्रतिक्रान्ति भनेर त्यसको विरुद्ध आम जनता र विभिन्न जनताका समुदायलाई अपिल गरेर सडकमा थियौँ र हामीले एक चरणको आन्दोलनद्वारा त्यसलाई पराजित गऱ्यौँ। फेरि हामीले हाम्रा उपलब्धिको रक्षा गऱ्यौँ भन्दै थियौँ। फेरि जेठ 8 गते प्रतिगमन या प्रतिक्रान्ति भाग 2 अझ खतरनाक ढङ्गले आएको हामीले महसुस गऱ्यौँ र राजनीतिक उसमा हामी वाम लोकतान्त्रिक गठबन्धन बनाएर 5 दलले त्यसका विरुद्ध
को सङ्घर्षमा हामी अगाडि बढ्यौँ र असार 28 गते जाँदा हामीले त्यसलाई पराजित गऱ्यौँ। तर हामीले के महसुस गऱ्यौँ भने हामीले त्यसलाई पराजित गरेर मात्रै पुग्दैन, त्यसको रक्षा र त्यसको विकासको निम्ति र त्यो प्रतिगमन र प्रतिक्रान्तिको माथि चुनौती रहँदासम्म चाहिँ हामीले त्यो गठबन्धनलाई अगाडि लैजानुपर्छ भनेर हामी निष्कर्षमा पुग्यौँ र यति बेला केन्द्रमा प्रदेशमा त्यो प्रकारको गठबन्धन अगाडि बढेको छ र हामीले तलैसम्म लैजाने पनि हामीले कोसिस गरेका छौँ। हामीले केन्द्रमा सङ्घीय सरकार गठबन्धनको मात्रै बनाएनौँ, यति बेला 7 प्रदेश गठबन्धनको सरकारबाट सञ्चालित भइराखेको छ र हामीले प्रतिगमनको खतरा हुँदासम्म अझै अगाडिसम्म पनि यो गठबन्धनलाई लैजानुपर्छ भन्ने राजनीतिक पार्टीहरूको बिचको समझदारी र त्यो बुझाइलाई आज त्यसैका धन्य भातृ सङ्गठनको रूपमा रहेको यो इन्जिनियरिङ मोर्चाले पनि अनुसरण गरेको देख्दा मलाई ज्यादै खुसी लागेको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र मलाई के विश्वास छ भने तपाईँहरूले जुन प्यानल खडा गर्नुभएको छ गठजोड, यो विजय हुनेछ भन्ने पनि मलाई विश्वास छ। म अग्रिम बधाई भन्न चाहन्छु किनकि 2 वर्ष अगाडिको गठबन्धन त्यसबाट विजय भएको टिम पनि यही छ। राजनीतिक गठबन्धन र त्यसको अहिले 8वटा सरकार सङ्घ र 7वटा प्रदेश पनि सँगसँगै चलेको छ र तल स्थानीय सरकार सम्म पनि त्यो प्रकारको कुनै न कुनै ढङ्गको यही समझदारीबाट गठबन्धन अगाडि बढेको छ। त्यसैले राजनीतिक प्रकारले चाहिँ तपाईँहरूको विजय सुनिश्चित छ। अर्को इन्जिनियरिङको हिसाबले पनि इन्जिनियर भनेको देश बनाउने जनशक्ति हो। हामीले नयाँ नेपाल, समृद्ध नेपाल, समुन्नतिको नेपाल अनि समाजवादको आधार तयार पार्दै अनि हामी समाजवादको अगाडि बढ्ने कुरा हाम्रा राजनीतिक पार्टीका नीति योजना कार्यक्रम मात्रै होइन, हामीले लेखेको संविधानमा पनि निर्दिष्ट गरेका छौँ। यो त्यो समाजवादको खाका कोर्ने एउटा महत्त्वपूर्ण जनशक्ति इन्जिनियर हो। त्यसैले त्यो अग्रगमन, त्यो समाजवाद जो विज्ञान र तथ्यमा आधारित समाज विज्ञानसित समेत मेल खान्छ, यो सङ्गठन त्यो अग्रगमन, त्यो जनशक्ति एउटा इन्जिनियरले अग्रगमन बाहेक अरूलाई त्यसले रोज्न सक्दिन। त्यसैले पनि तपाईँहरू देश बनाउने, नयाँ नेपाल बनाउने सपना देखेका, आकाङ्क्षा राखेका, उद्देश्य राखेका, भावना पालेका सबै इन्जिनियरको मत तपाईँहरूले पाउनुहुनेछ र विजय बन्नुहुनेछ। मलाई विश्वास छ। तपाईँहरूलाई बधाई र शुभकामना। हामी भौतिक पूर्वाधारको विकास होस् या त पूर्वाधारको विकासबाट थप जनशक्तिको विकास या त्यसको जगबाट आर्थिक विकास गर्ने एउटा महत्त्वपूर्ण निकाय इन्जिनियरिङ हो। बरु त्यसलाई भने जतिकै त्यसको समग्र क्षमतालाई त्यो क्षेत्रमा लगाउने कुरामा कहीँ न कहीँ हामी पार्टीहरूले पनि पुरा ध्यान दिएका छैनौँ कि कहिलेकाहीँ म आफैलाई पनि महसुस हुन्छ। आफ्ना नीति बनाउने बेलामा, आफ्ना कार्यक्रम बनाउने बेलामा, आफ्ना योजना बनाउने बेलामा त्यो इन्जिनियरिङ जनशक्ति जो समाजको एउटा उत्कृष्ट जनशक्ति पनि हो, किनकि शैक्षिक हिसाबले अलि आफूलाई सक्षम र अलि अगुवा जनशक्ति नै इन्जिनियरिङ या यस्तै अरू प्राविधिक पढ्न जानुहुन्छ। मैले यहाँ इन्जिनियरिङको सन्दर्भले भन्दै गरेको, त्यहाँ पनि कमी गर्छौँ कि? त्यस्तै राज्यले, सरकारले आफ्ना नीति योजना कार्यक्रमहरू बनाउँदा हामीले त्यो इन्जिनियरिङ जनशक्तिलाई कति समावेश गराउँछौँ नीति बनाउने ठाउँमा, तब त्यसले कार्यान्वयनमा परिणाम पाउने कुरा हो। कहीँ न कहीँ त्यहाँ पनि मैले कमी भएको महसुस गर्छु। म योभन्दा बढी अहिले म जहाँ छु त्यो मैले नबोलिराखौँ, तर त्यसलाई चाहिँ त्यो क्षमतालाई भरपुर नीति बनाउने कुरामा सहभागी नबनाइकन कार्यान्वयनमा मात्रै सहभागी बनाएर त्यो चाहिँ अलि मनोगत हुन्छ, अलि अपूर्ण हुन्छ। त्यो ग्यापलाई समेत हामी पार्टी र सरकारले पुरा गर्नुपर्छ। तब मात्रै कार्यान्वयन एउटा वस्तुवादी नीति र एउटा वैज्ञानिक नीति बन्न सक्छ।
वैज्ञानिक र वस्तुवादी नीतिले मात्रै एउटा वस्तुनिष्ठ योजना बनाउँछ र त्यसले कार्यान्वयनमा परिणाम ल्याउँछ। त्यसैले कहीँ न कहीँ हामीले धेरै लामो समयदेखि आवधिक योजना राखेर विकासका जो परिकल्पना गरिराखेका हुन्छौँ, परिणाम नआउने कुरामा अरू कयौँ कारण पनि छन्, म अहिले त्यता कोटाउन जान्न, यसमा पनि कहीँ ग्याप होला भन्ने मलाई अनुभूति हुन्छ। त्यसैले त्यो ध्यान दिने कुरामा हामी यहाँ पार्टीका एउटा जिम्मेवार नेतृत्वहरू उपस्थित भएका छौँ, त्यहाँ पनि ध्यान दिन जरुरी छ। हामी सरकारमा यति बेला प्रतिनिधित्व गरेर गएकाले पनि त्यो कुरालाई बढी नै ध्यान दिनेछौँ। म यति प्रतिबद्धता व्यक्त गर्छु कि अहिले नेपाल सरकारका सबभन्दा धेरै बढी इन्जिनियर भएको मन्त्रालय हो मेरो, मलाई त्यसपछि भौतिक हो। हामी त्यहाँ निश्चितै ढङ्गले एउटा छलफल गर्नेछौँ र त्यसपछि यो प्यानललाई विजयी बनाउनका निम्ति आफ्नो ठाउँबाट मैले जति मिल्छ मैले पुरै क्षमता लगाउने छु र अनि यो मैले विजय बनाउन आफ्नो भूमिका पूर्ण रूपले खेल्नेछु भन्ने तपाईँहरूसित प्रतिबद्धता व्यक्त गर्छु। म भर्खरै पनि मेरो मन्त्रालयमा आज एउटा पत्रकार भेटघाट कार्यक्रम राखेर आएको थिएँ। मैले आफ्नो मन्त्रालय सम्हालेको 5 महिनाका गरेको छ। मैले एकचोटि मात्रै म के गर्न चाहन्छु कुरा राखेको थिएँ। आज मैले 5 महिनापछि मैले कति गरेँ र अब फेरि अझै के मतलब गर्दैछु मैले त्यो कुरा राखेको थिएँ। स्वतः नै मसित मेरा सहसचिवहरू, डिजीहरू, डिडिजीहरू इन्जिनियर नै हुनुहुन्छ। म अलिक बढी छलफलै गर्छु र मैले आफूले म कुनै बेला कर्मचारीहरूको मन्त्रालय हो, अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन छ, म चाहिँ सामान्य प्रशासनको अलि बढी प्राविधिक चाहिँ अलि नीति बनाउने बेलामा अलि पर जस्तो अनि अलि निजामती प्रशासनका मान्छे हाबी भएको जस्तो मैले फिल गर्थेँ। तर मेरो के हो भन्दाखेरि अलि एउटा उत्कृष्ट जनशक्ति हो, यो अलिक क्रिम फोर्स हो, नीतिमा पनि त्यो सहभागी हुनुपर्छ भन्ने कुरामा हाम्रो सधैँ सोच रहेको छ। आदरणीय डाक्टर बाबुराम भट्टराई यहीँ हुनुहुन्छ। हामी आन्तरिक सरकारबाट यता आएदेखि नै प्राविधिक क्षेत्रबाट सचिवहरू बनाउनुपर्छ भन्ने कामको हामीले थालनी गरेका थियौँ र अहिले केही कोटा छुट्याएर भए पनि हुनुभएको छ। तर जनशक्तिको हिसाबले, सिनियरिटीको हिसाबले केही सीमा र बन्देज छन् जसलाई भत्काउन धेरै कठिन छ। यहाँहरू पनि लाग्नुहुनेछ, हामीले हाम्रो ठाउँबाट पनि लाग्नेछौँ र त्यहाँ त्यसो हुँदा पनि त्यो हुन सक्यो भने मात्रै पनि एउटा ठुलो हामीले देखेको परिवर्तन र अनि भौतिक पूर्वाधारको विकास र त्यसको जगबाट गरिने आर्थिक सामाजिक विकासमा चाहिँ बडो महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरा मलाई लाग्छ। किनकि उचित क्षमता उचित ठाउँमा व्यवस्थापन भयो भने परिणाम निकालिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले अरू म धेरै कुरा राख्दिनँ, यहाँहरूका घोषणापत्रहरू अहिले यहाँ सार्वजनिक गर्दै हुनुहुन्छ। तर मेरो पार्टीको नि यही बेलामा राष्ट्रिय सम्मेलन छ, अहिले थाई कमिटीको बैठक चलेको छ। त्यसैले प्रमुख अतिथिको रूपमा आउने भनेका हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड यहाँ आउन सक्नु भएन। तर मलाई चाहिँ सहभागी भएर आउने अनुमति दिएका कारणले म उहाँको बैठक छोडेर यहाँ छु। मैले सुरुमै बोल्नमा आएको छु, म धेरै यो समय पनि लिन चाहन्न यहाँहरूको। म यति मात्रै भन्न चाहन्छु, हामीसित त्यो हिजो विजय भएको टिम छ, विजय बनाउने त्यसको ब्याकको त्यति बेलाको लिडरसिप हामीसित छ। अहिले हामी इन्जिनियरहरूको मन्त्रालय संयोगले नेतृत्व गर्ने अवसर पनि हामीसित छ। सबभन्दा धेरै इन्जिनियर साथी हुनेको मन्त्रालय अहिले मैले नेतृत्व गर्छु। त्यसपछिको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय माननीय मन्त्री रेणु यादव यहीँ हुनुहुन्छ। त्यसपछि माननीय रामकुमारी मन्त्रीज्यू, नागरिक उड्डयन तथा सञ्चार मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जहाँ इन्जिनियर हुनुहुन्छ त्यसको राजनीतिक नेतृत्व गर्ने हामीलाई अवसर छ। त्यसैले हाम्रो यो टिमलाई विजयी बनाउनका निम्ति चाहिँ मतलब हाम्रो भूमिकाले पनि काम गर्नेछ। यो अर्थले मात्रै हो कि हामी मन्त्री छौँ भनेर मात्रै होइन कि हामी अग्रगमन र परिवर्तनका वाहक तपाईँहरू इन्जिनियर, हामी पनि परिवर्तन र अग्रगमनका पक्षधर। यस कारणले पनि हाम्रो मेल खान्छ र जहिले पनि प्रतिक्रान्तिको हार र क्रान्तिको जित हुन्छ, प्रतिगमनको हार र अग्रगमनको जित हुन्छ। त्यसैले तपाईँहरूको जित सुनिश्चित छ।
आफ्नो ठाउँबाट तपाईँको विजयका निम्ति आफ्नो भूमिका खेल्ने मैले प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि बधाई र शुभकामनाका शब्द व्यक्त गर्दै मैले आफ्ना भनाइ अन्त राख्न चाहन्छु। धन्यवाद। यो इन्जिनियर साथीहरूको विगतका राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहिआएकै छ। विभिन्न कालखण्डमा इन्जिनियरहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ र धेरै मुलुकहरूले विकास जुन अहिले प्राप्त गरेका छन् त्यसमा सबभन्दा ठुलो भूमिका महत्त्वपूर्ण भूमिका इन्जिनियरहरूको नै हो। इन्जिनियर भनेको यो पहिल भत्काउने तोडफोड गर्ने र बनाउने मात्रै होइन, मुलुकलाई समृद्धिको बाटोतर्फ मुलुकलाई जोड्ने देखि लिएर सारा आजको युगको कनेक्टिभिटी, ट्रान्सपोर्टेसन र इकोनोमिकल डेभलपमेन्ट, इन्डस्ट्रियल डेभलपमेन्ट सबै क्षेत्रमा हेर्दाखेरि जहाँ पनि महत्त्वपूर्ण भूमिका इन्जिनियरहरूको नै रहिआएको छ। आज चीनले छोटो समयमा धेरै तरक्की गरेको छ भनिन्छ। चीनको सरकारमा विगत 15-20 वर्षदेखि हेर्दाखेरि धेरैजना इन्जिनियरहरू त्यहाँ मिनिस्टर हुनुहुन्छ। हाम्रो नेपालमा डाक्टर बाबुराम भट्टराईजी उहाँ प्रधानमन्त्री हुँदाखेरि काठमाडौँमा बाटो चौडा गर्ने हिम्मतका साथ बनाउनु भएर आज अलिकति फराकिलो भएको इन्जिनियर भएकै कारणले होला। सायद मलाई लाग्छ अरूले त आँटै गरेका थिएन। भलै काठमाडौँको जनताले भोट हालेन होला, त्यो बेग्लै कुरा हो, तर आज हिँड्न त पाएका छन्। त्यो नि आज सम्झिन्छन्, ओहो डाक्टर साहब प्रधानमन्त्री भयो बेला कमसेकम फराकिलो भएर हिँड्न पाइयो, गाडी दौडाउन पाएछ, नभए के हाल हुन्थ्यो त्यो काम छैन। त्यो पनि हो। त्यस कारणले यो इन्जिनियरको महत्त्व सबै क्षेत्रमा छ र अब यहाँहरू निर्माण गर्ने इन्जिनियर त हुन्छ। अब अलिकति चाहिँ के भन्दाखेरि यहाँहरूले अबको आउने युगमा, आउने समयमा, भविष्यमा सोसियल इन्जिनियरिङतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो सोसाइटी उही भीमराव अम्बेडकरले भने जस्तै ग्रेडेड सोसाइटी हो। एउटा धरहरा जस्तो माथि एउटा समुदाय, बिचमा अर्को, अनि अर्को, अनि अर्को, अनि तलको, जहाँ जुन सोसाइटीमा यो सुरुदेखि अहिलेसम्म पोलिटिकल्ली, इकोनोमिकल्ली र सोसियली हेर्दाखेरि स्ट्रक्चरल डिस्क्रिमिनेसन रहेको छ। यो स्ट्रक्चरल डिस्क्रिमिनेसन आधारमा के आधारमा रहेछ भन्दाखेरि कास्ट, एथनिक बेस्ड, जेन्डर बेस्ड, क्लास बेस्ड डिस्क्रिमिनेसनमा आधारित यो ग्रेडेड सोसाइटी, सोसियल स्ट्रक्चर रहेको छ। त्यही अनुसार हेर्दाखेरि पोलिटिकल र एडमिनिस्ट्रेटिभ स्ट्रक्चर पनि नेपालमा चाहिँ के छ भने स्ट्रक्चरल डिस्क्रिमिनेसनलाई बल पुर्याएको आधार छ। यसलाई भत्काएर, यसलाई समानता, विभेद रहित समावेशी लोकतन्त्रमा रूपान्तरित गर्नु परेको छ।
हामीले यसैका लागि नेपालमा एकात्मक शासन प्रणालीलाई अन्त्य गरेर सङ्घीय प्रणालीमा रूपान्तरित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने कार्य गर्यौं। तर साँच्चै नै मुलुकमा स्ट्रक्चर अझै पनि हेर्दाखेरि प्रादेशिक संरचना या लोकल बडीको स्ट्रक्चर, निर्वाचन क्षेत्रहरूको स्ट्रक्चर, यी स्ट्रक्चरहरूलाई हेर्दाखेरि त वास्तवमा जे लक्ष्य प्राप्त गर्न खोजिएको थियो त्यसको विपरीत रहेको छ। त्यहाँ पनि के छ भने स्ट्रक्चरबाट, स्टेटको स्ट्रक्चर, प्रोभिन्सको स्ट्रक्चर, कन्स्टिट्युन्सीजहरूको स्ट्रक्चर निर्माणबाट पनि चाहिँ के छ भन्दाखेरि डिस्क्रिमिनेटरी चाहिँ प्रोभिजनहरू या धेरै अब्स्टेकलहरू देखा परेको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई अगाडि बढाउन निश्चित रूपमा समस्या उत्पन्न भएको छ। र पुरानो मान्यता अहिले पनि फेरिएको छैन। र हामी समाजवादका कुरा गर्छौं, यहाँहरुको पनि म्यानिफेस्टोमा समाजवादको कुरा गरिएको छ। यो स्ट्रक्चरल डिस्क्रिमिनेटरी सिस्टम जहाँ कास्ट, एथनिक बेस्ड, जेन्डर बेस्ड, क्लास बेस्ड डिस्क्रिमिनेसन को जुन स्ट्रक्चर छ यसलाई नभत्काइकन समाजमा, मुलुकमा समानता र समृद्धि र सामाजिक न्याय को स्थापना नगरिकन समाजवादको निर्माण हुन्छ। समाजवाद त समानतामा आधारित प्रणाली हो नि, तर जहाँ ग्रेडेड सोसाइटी, सोशल स्ट्रक्चर छ, वर्ण वर्गमाथि आधारित समाज छ, त्यो ग्रेडेड सोसाइटीले इक्वालिटीलाई, समानतालाई उसले इन्कार गर्दछ, अस्वीकार गरेको हुन्छ। असमानतालाई वडा राखिराखेको हुन्छ। त्यहाँ सामाजिक न्याय हुन्न। सामाजिक न्याय नभए पनि, समृद्धि भए पनि त्यसले समाजवादको निर्माण गर्न सक्दैन। त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई भत्काउनु परेको छ। समानता, सामाजिक न्याय, लोकतन्त्र र समृद्धिमाथि स्ट्रक्चरलाई उभ्याएर अगाडि लाने र अझै पनि संघीयताको कार्यान्वयन गर्ने का लागि अझ संविधान घोषणा भएको पनि धेरै वर्ष भइसक्यो। यसो पल्टाउँदाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, तर संघीयताको कार्यान्वयन गर्ने अहिलेसम्म हामीले संघीय निजामती ऐन पनि बनाउन सकेका छैन। अरूको त कुरै छोड्यौं। अहिले पनि पार्लियामेन्टमा अति आवश्यक ऐन, अहिले पार्लियामेन्ट अवरोध गरिएको छ, तर अति आवश्यक ऐनहरू नागरिकता सम्बन्धित ऐन। मैले अस्ति केही दिन अगाडि नागरिकताको विषयमा बोलेको थिएँ। नेपालमा आमा पनि नागरिक, जन्मसिद्ध नागरिकता पाएका छन्, पिता पनि चाहिँ के छ भने जन्मसिद्ध नागरिकता पाएका छन्। तिनका जन्मेका सन्तानलाई नागरिकता अहिलेसम्म दिएको छैन। लाखौं लाख नागरिकहरू छन्। तिनले संविधान सभामा त्योभन्दा उनका मातापितालेदेखि लिएर धेरै नागरिकहरू जो नेपाली हुन्, ती नेपाली नागरिकहरूले मतदान दिँदै आएका थिए। हिजो संविधान सभासम्म दिए, संसदसम्म दिए। अहिले आएर नागरिकता प्रमाणपत्र नहुने नेपाली नागरिकलाई
या राज्यले नदिएको? जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम त राज्यको हो नि। तिनलाई नदिएको गल्ती राज्यले गर्ने, उपलब्ध गराउन राज्यले नसक्ने, तर अहिले चाहिँ आएर मतदाता सूचीको नामबाट हटाउन थालेछ। यानि भोटिङ राइट्सबाट समेत वञ्चित गरेको छ आफ्नै मुलुकको नागरिकलाई। कतिपय नागरिकका सन्तानहरू त्यो शनाखत गरिदिने मान्छे नातेदार नभएकाहरूको पनि त्यस्तै छ। लाखौँ मान्छेले वञ्चित छ। त्यसैले जो नेपाली नागरिक हो, यो विदेशीलाई भने होइन, जो नेपाली नागरिक हुन् उनले नागरिकताको प्रमाणपत्र लियो लिएन, दियो राज्यले दिएन भन्ने आधारले मात्र उसको चाहिँ नागरिक हक, मौलिक हक को हनन गर्न पाउँदैन। जो नेपाली नागरिक हो, नागरिकका सन्तान हुन्, तिनलाई अहिले भोटर लिस्टबाट समेत अब नाम हटाउन थालिसकेको छ। जो हिजो चाहिँ मत हाल्न योग्य थियो, हिजोका चुनावहरूमा मत हाले, हामीलाई चुनेका तिनैले हुन्, संविधान सभामा चुनाव भोट हाले तिनैले हुन्, हिजो क्वालिफाइड थिए भने आज डिस्क्वालिफाइड कसरी भयो? यो नीति कसरी बन्यो? यस किसिमका डिस्क्रिमिनेटरी पोलिसिज र प्र्याक्टिसेसहरूलाई बदल्नु पर्दछ। यो पनि के हो त भन्दाखेरि एउटा आफ्नै नागरिकका विरुद्धमा गरिएका डिस्क्रिमिनेटरी प्र्याक्टिसहरू हुन्। यस्ता प्र्याक्टिसहरूलाई रोक्नु पर्दछ भनेर मैले बार बार उठाउँदै आएको। त्यस्तै गरिकन चाहिँ के हो भन्दाखेरि अब यो पछाडि परेको सोसाइटीलाई अगाडि बढाउने, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले रूपान्तरण गर्ने यो सोसियल ट्रान्सफर्मेसनमा इन्जिनियरहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिकातर्फ अगाडि बढोस् र निश्चित रूपमा अहिलेको यो प्यानल वास्तवमा यहाँहरूले राख्नुभएको छ प्रगतिशील इन्जिनियर, प्रगतिशील समूह नै हो। यसमा अलिकति हाम्रो अहिलेको गठबन्धनमा रहेका अरूहरू पनि समावेश भइदिएको भए त्यसले एउटा ठुलो मेसेज नेसनली र इन्टरनेसनली दिन सक्थ्यो। तथापि पनि यो प्रोग्रेसिभ प्यानल को विजय होस्। यहाँहरूलाई यही शुभकामनाका साथ म बिदा हुन्छु।